अधेरी कालो रात मीठो कल्पना उड्दैछ पुष्प विमान रम्दैछ यात्री आफ्नो मायालु जनको यादमा चाहन्छ एकअर्काको मुटुमा स्पर्श गर्न मेरो मनको भावना तिमीले बुझ्दै बुझिनु कहिले आफूलाई भन्दा धेरै माया गर्छु मैले आफ्नो मान्छेप्रति तपाईँको मनमुटुमा उम्लिएको मायाको प्रभावलाई आधुनिक गीत मार्फत मायालुको मनसम्म पुर्याउने यो हो कार्यक्रम मनदेखि मनसम्म प्लिज एकचोटि ल मलाई मौका दिएर हेर कति माया गर्ने छु मैले मलाई मौका दिएर हेर कति माया गर्ने छु मैले तपाईँकै मनमुटुको धड्कनमा धड्किरहने आधुनिक गीतको संरक्षण सम्वर्धन र प्रबन्धनका लागि यो हो कार्यक्रम मनदेखि मनसम्म अब हरेक साताको शनिबार रात्रिकालीन प्रहरमा 9:15 देखि करिब करिब 10 बजेसम्म मात्र समाचार र संगीतमा लोकप्रिय सामुदायिक रेडियो सखी 95.8 MHz म तपाईँकै दुःख अनि सुखको साथी कार्यक्रम सञ्चालक टिकाराम साउदको साथमा कार्यक्रम मनदेखि मनसम्म कार्यक्रम मनदेखि मनसम्म कार्यक्रम मनदेखि मनसम्म